आज पनि क्यापिटल स्ट्रक्चर एन्ड लिभरेजको न्युमेरिकल प्रब्लम गर्ने हो। यहाँ यो च्याप्टरमा हामीले पढ्ने भनेको क्यापिटल स्ट्रक्चर क्यापिटल भन्ने बित्तिकै के छ भने डेट रेसियो इक्विटी रेसियो इज इक्वल टु टोटल एसेट्स रेसियो। टोटल एसेट्स मानिलियो हाम्रो 100% छ है। एउटा कन्डिसन 100% इक्विटी हुन सक्छ, सबै शेयर होल्डरले पैसा हाल्ने भनेको एउटा प्रोजेक्ट यो 100% छ हैन। 50% शेयर होल्डरले हाल्ने यो प्रोजेक्टमा 50% शेयर होल्डरले ऋण खोज्ने डेट रेसियो भनेको। या अझै बढाउँदै लान सकिन्छ 80% डेट गर्ने 20% इक्विटी, यसरी 100% पुर्याउने। यसैलाई हामीले 1 लाखको दरले हिसाब गर्ने हो भने 1 लाख रुपैयाँ चाहिँ के छ भने टोटल एसेट्समा लगानी गर्नुपर्ने छ मानिलियो। डिफरेन्ट अल्टरनेटिभमा जाने भने डेट यसमा 0 युज हुन्छ, यसमा 50,000 युज हुन्छ, यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ 80,000 युज हुन्छ। इक्विटी चाहिँ डेट यति युज हुन्छ, इक्विटी चाहिँ यसमा 1 लाख इक्विटी युज हुन्छ, यसमा 50,000 इक्विटी युज हुन्छ, यसमा चाहिँ के छ भने 20,000 इक्विटी युज हुन्छ। हेर है, यसले एक्सप्लोइटेसन कसरी गर्छ भन्ने कुराको हिसाब गर्नलाई मानिलिउँ यो 1 लाख पर्ने एउटा प्रोजेक्ट ए छ, यो साइड राख्नु पर्दैन, बुझ्ने कुरा है। प्रोजेक्ट ए छ, यसको आइआरआर छ मानिलिउँ के छ भन्दाखेरि चाहिँ 15%। 15% ले के गर्छ भने यसले कमाउँछ। अब सबै इक्विटी होल्डरले हाल्ने हो भने 15% उनीहरूले रिटर्न पाउँछ। डेटको रेट छ @10% मानिलिउँ, यहाँ है 10%। 15% को प्रोजेक्ट छ, ऋण हामीले 10% मा ल्याउन सक्छौँ पनि। 1 लाखै लगानी गर्ने हो भने 15% आयो रिटर्न। हेर है त, रिटर्न हेर्दा 50,000 लगानी गर्ने हो भने यो 50,000 मा 15%, यहाँ हेर त, यो 50,000 मा यसले के गर्छ 10% तिरे हुन्छ नि त यसलाई। 5% फाइदा हुँदा 20% रिटर्न हुन्छ यतिखेर। 50,000 लाई त 10% दिने हो नि त, कमाउँदा यसले 15% कमाउँछ। त्यतिखेर के हुन्छ भन्दा 5% फाइदा 20 के हुन्छ भन्दा 20% रिटर्न हुन्छ इक्विटी होल्डरको। 80,000 को ऋण लिएर आयो भने 80,000 मा 10% दिएर बाँकी रहेको 5% इन्टु यसको चाहिँ अझै एक्सप्लोइट हुन्छ 20, यसको 4 टाइमले छ नि त 4 भन्दा यो 20%, यसमा 15% रिटर्न हुन्छ। यो 20% जोड्ने हो भने के हुन्छ, यसको त 45% रिटर्न हुन्छ। रिटर्न त बढ्दै जान्छ, जति डेटको मात्रा बढाउँदै जाने हो भने इक्विटी होल्डरको रिटर्न पनि बढ्दै जान्छ र त्यसले शेयरको प्राइस पनि बढाउँदै जान्छ। तर यसले रिस्क पनि बढाउँछ। रिस्क बढाउने भएको कारणले गर्दाखेरि फेरि एउटा सर्टेन पोइन्टबाट शेयरको प्राइस घट्न सक्छ। यी कुराहरू नै हो। यदि हामीले डेटबाट लिएर आछौँ भने इन्ट्रेस्ट बढ्छ, इन्ट्रेस्टमा इम्प्याक्ट हुन्छ। हेर्दाखेरि हामीले यहाँ रेटको दरले हिसाब गर्यौँ, तर इबिआइडीबाट पनि हेर्छौँ हामीले अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स कुन चाहिँ सोर्सबाट फन्डिङ गरेको छ भन्ने कुरामा चाहिँ यो इम्प्याक्ट हुँदैन। किन हामीले पहिला सेल्सबाट भेरिएबल कस्ट घटाउँछौँ, कन्ट्रिब्युसन मार्जिन आउँछ, फिक्स कस्ट घटाउँछौँ, इबिआइडी आउँछ। यो इबिआइडीसम्म अपरेसनको कुरा हो। अब यहाँबाट तल मात्रै के छ भने फाइनान्सिङको पार्ट हुन्छ। यदि डेट छ भने इन्ट्रेस्ट घटाउँछ। त्यसपछि फेरि के छ भने सेयर जारी गरेको छ भने नम्बर अफ सेयर या सेयर इक्विटीको अमाउन्ट बढ्छ। त्यतिखेर हामीले रिटर्नलाई हिसाब गर्छौँ। यो कुरा हो। यही कुरालाई चाहिँ के छ भने एसोसिएटेड भएर तलपट्टि एउटा क्वेसन छ, हामी त्यो क्वेसन गर्ने प्रयास गर्छौँ। क्वेसन नम्बर 5 हो। यो चाहिँ हामीले सल्युसन गर्न लाग्यौँ। त्यही अघिको कुरालाई चाहिँ हामीले यहाँ हिसाब गरेर हेर्न खोज्छौँ। यहाँ दुईटा के छ भन्दाखेरि फर्म छ। एउटा फर्मले धेरै डेब्ट लिएको छ, एउटाले थोरै डेब्ट ल्याएको छ। डेब्ट नलिएको पनि हुन सक्छ। हायर लिभरेज र लोयर लिभरेज भनेपछि दुईटैको होला डेब्ट रेसियो केही न केही।
यसको 30% छ, एउटाको 40% छ, सरी 50% छ। त्यही कुराहरू हामी हेर्न खोज्छौँ। एउटाले 50% ऋण ल्याएको छ, एउटाले चाहिँ के छ भने 30% ऋण ल्याएको छ भने त्यसको इम्प्याक्ट के हुन्छ त आरओईमा, रिटर्न अन इक्विटीमा भनेर हामीले हेर्छौँ। अहिले डेब्ट एउटाको कति छ 50% छ, एउटाको चाहिँ के छ भने एउटा फर्मको 30% छ। अरू कन्डिसन सेमै छ भने त्यतिखेर के फरक पर्छ, रिटर्न अन इक्विटीमा कस्तो इम्प्याक्ट पर्छ भन्ने कुरा यसले सोधेको छ। ए र बी एउटै नै हो, म ए गर्छु, बी तिमीले गर्ने हो। यहाँ अलिकति त्यही डेब्ट रेसियोमा त चेन्ज भएको छ, 30बाट 60 भएको छ। डेब्टको रेट अलिकति 15% भएको छ। हेर्दै जाउँ, पहिला गिभन सारौँ अनि गरौँला। मैले पहिला यसलाई सबै मेटेर फेरि लेखेँ। क्वेसन नम्बर 5 सल्युसन। अब यहाँ फर्म एलएस एन्ड फाइनान्सियल लिभरेजको इफेक्टको कुरा छ। फाइनान्सियल लिभरेज भन्ने बित्तिकै प्रभावकारिता केले दिन्छ भन्दाखेरि चाहिँ डेब्टको युज भयो भने त्यसलाई एक्सप्लोइट गर्न सकिन्छ, त्यो भएर त्यसले प्रभावकारिता बढाउँछ भन्छ। फाइनान्सियल लिभरेज भने त्यो डेब्टलाई प्रयोग गर्ने भने। फर्म हायर लिभरेज एन्ड लोयर लिभरेज भने आयो। एचएल र एलएल गरेर दुईटा के छन् भन्दाखेरि फर्महरू छन्। आर के छ आइडेन्टिकल एक्सेप्ट फर देयर लिभरेज रेसियो भनेको डेब्ट रेसियो भन्यो। एन्ड द इन्ट्रेस्ट रेट दे पे अन डेब्ट। यहाँ के हुन्छ भने धेरै डेब्टको मात्रा बढ्दै जाँदा रिस्कको मात्रा बढेको कारणले गर्दाखेरि ब्याजको दर चाहिँ बढ्छ। त्यो कुरा यहाँ राखेको छ, त्यसको इम्प्याक्ट यहाँ राखेको छ। यदि हामीले के छ भन्दाखेरि ब्याजको मात्रा ऋणको मात्रा बढाउँदै जाने भने रिस्कको लेभल बढ्दै गयो भने फर्म त्यो अनुसार के छ भन्दा ब्याङ्कले पनि बोन्ड जारी गर्दा क्रेडिट रेटिङ गर्नुपर्छ। त्यसले गर्दाखेरि पनि के हुन्छ ब्याजको रेट चाहिँ के हुन्छ बढ्दै जान्छ। त्यो चाहिँ हुन्छ। हाम्रो यहाँ दुईटा फर्म छ, एउटा फर्म हायर लिभरेज र फर्म लोयर लिभरेज, दुईटा फर्म छ। यसको गिभन सार यिनीहरू आइडेन्टिकल छन् एक्सेप्ट के छ भन्दाखेरि चाहिँ अमाउन्ट अफ डेब्ट र के छ भने ब्याजले डेब्टमा तिर्ने ब्याजको दर। इच एज ₹20 million इन एसेट्स ₹20 million, यसको पनि 20 million, दुईटैको एउटै छ। एज ₹4 million अफ EBID ₹4 million, यसमा पनि ₹4 million। यहाँसम्म के छ भन्दा EBID सम्म कहाँबाट लिएर आएर पैसा लगानी गरेको छ भन्ने कुरा रिलेभेन्ट हुँदैन। जताबाट ल्याए नि एउटै आउँछ। इक्विटी जारी गरे पनि, सेयर जारी गरे नि, बोन्ड जारी गरे नि, ब्याङ्कबाट ऋण ल्याए नि, जहाँबाट गरे पनि एउटै आउँछ EBID। एउटा प्रोजेक्टले EBID एउटै कमाउँछ। अब त्यहाँबाट तल चाहिँ के छ फाइनान्सियल कस्टको कुरा हो। त्यसपछि एन्ड इज द 40% ट्याक्स ब्राकेट, ट्याक्स रेट, ट्याक्स टी भन्ने 40%, दुईटैको 40%। यहाँसम्म सेम भयो। फर्म हायर लिभरेज however has a debt ratio of 50% and pays 12% interest on debt। यहाँ डेब्ट रेसियोको कुरा छ एउटा, यसको छ 50% हायर लिभरेज भएको। यसको चाहिँ के छ भने इन्ट्रेस्ट रेट के इज इक्वल टु यसको 12% छ। तलपट्टि दिएको छ लोयर लिभरेजको चाहिँ के छ भन्दा 30% लिभरेज रेसियो, डेब्ट रेसियो 30% छ र 30% मात्र के छ भन्दाखेरि चाहिँ ऋण भएको कारणले गर्दाखेरि रिस्क कम भएको कारणले गर्दा 10% के छ भन्दाखेरि एन्ड पेज ओन्ली 10% इन्ट्रेस्ट अन डेब्ट। इन्ट्रेस्ट छ। हामीलाई ए नम्बरमा सोधेको छ क्यालकुलेट द रेट अफ रिटर्न अन इक्विटी, ROE सोधेको, रिटर्न अन इक्विटी फर इच फर्म। रिटर्न अन इक्विटी ROE
for each firm so that is equal to what? के हो त ROE को फर्मुला is equal to net income divided by equity. यो फर्मुला अब नेट इन्कम र इक्विटी निकाल्नु पर्छ र आरओई पनि त्यही निकाले हुन्छ तलपट्टि लिस्टमा निकाल्दै गयो हुन्छ यही फर्स्टमा हामीलाई चाहियो इक्विटी नभए इन्कम स्टेटमेन्ट बनाउँदा पनि हुन्छ इन्कम स्टेटमेन्ट बनाउने त्यसपछि तल गर्दै जाने है इन्कम स्टेटमेन्ट भनेर लेख्नु फर्म एचएल एलएल इबिआइटी बाट सुरु गर्ने दुईटै कति छ 4 मिलियन 40 लाख छ लेस के गर्नु पर्यो इन्ट्रेस्ट गर्नु पर्यो दुईटैको इन्ट्रेस्ट निकाल्नु पर्यो इन्ट्रेस्ट निकालौं यहाँ एउटाको छ 12% ले एउटाको छ 10% ले अब यसलाई वर्किङ नोटमा गर्नु पर्ने हो इन्ट्रेस्ट निकाल्नु पर्ला वर्किङ नोट यहाँ गरे मैले इन्ट्रेस्ट इज इक्वल टु यहाँ हाम्रो एसेट्स छ 20% सरी 20 मिलियन इन्टु डेब्ट रेशियो 50% छ त्यसको 50% चाहिँ डेब्ट हो इन्टु ब्याज जस्तो 12% निकाल्नु कति आउँछ 20 मिलियन इन्टु 0.5 इन्टु 0.12 10 मिलियन इन्टु 0.12 गर्दा 1.2 मिलियन आउँछ यसको 1.2 मिलियन यसको पनि त्यसरी निकालौं त 20 मिलियन यो एचएल को लागि यो एलएल को लागि 20 मिलियन हो यसको डेब्ट रेशियो 30% मात्र छ डेब्ट यसको के छ भन्दाखेरि चाहिँ ब्याज 10% मात्र छ 10% मात्र इज इक्वल टु 20 मिलियन इन्टु 30 भनेको 0.3 इन्टु 0.1 इज इक्वल टु 6 भयो 0.6 मिलियन ठीक छ यसलाई भने इबिटी अर्निङ बिफोर ट्याक्स अर्निङ बिफोर ट्याक्स कति आयो त यो 1.2 गर्दा कति आयो 2.8 मिलियन 3.4 मिलियन लेस ट्याक्स गर्ने ट्याक्स घटाइदियो 40% यसकै 40% यहाँ राख यसकै 40% यहाँ राख दुईटैको निकाल यो हो नेट इन्कम निकाल्दा कति आउँछ 60% 60% वर्किङ नोट यहाँनिर छ है तिमीहरूले कतिको देखिया छ फेरि बिग्रिया छ इन्ट्रेस्ट निकालेको वर्किङ हो यो इन्ट्रेस्ट लेखे आयो कति कति निकाल्यो नेट इन्कम भन्दा
2.8 इन्टु मसँग यहाँ फेरि फोन पनि छैन अगाडि गर त सुप्रियो न भाइ 2.8 इन्टु 60% गरेर 0.6 गर त 2.8 इन्टु 0.6 कति आउँछ 2.8 इन्टु 0.6 यसमा 3 कति आयो 1.68 यो 40% हो यो 60% हो यसो 3.4 इन्टु 0.6 गर 2.04 यो पनि मिलियन हो है ठीक छ यतिसम्म गर्यो अब आरओई निकाल्न लागि हामीलाई इक्विटी चाहिन्छ अब त्यसको मुनि इक्विटी निकाल इक्विटी भनेको 50% डेट भयो भने 50% इक्विटी 30% डेट भयो भने यसो भन्दाखेरि चाहिँ 70% इक्विटी 20 मिलियन को 70% यो 14 मिलियन हुन्छ यो 10 मिलियन हुन्छ यसलाई मेट्छु म नि यही गरौँ न अब डेट रेशियो ट्याक्स चाहिँदैन कन्ट्रोल ई गरेर अहिले यही गरे है यसको मुनि हो है एलएच र एसएल सेमै भएको यही गरे भएको मैले यसको मुनि हो इक्विटी इक्विटी भनेको चाहिँ टोटल एसेट्स 20 मिलियन त्यसपछि के छ 1 माइनस डेट रेशियो इन्टु 1 माइनस डेट रेशियो यसरी निकाल्यो है सिम्पली 20 मिलियन एसेट्स 50% डेट भएपछि के छ भने 10 मिलियन 50% इक्विटी यसको पनि 20 मिलियन के छ भने एसेट्स छ यसको 30% डेट भनेको 6 मिलियन भयो बाँकी रहेको 14 मिलियन चाहिँ के भयो भन्दाखेरि चाहिँ इक्विटी भयो यसको मुनि है मैले यसरी यहाँ राखेँ यसको मुनि गर्दै जाऊ है 20 मिलियन 1 माइनस डेट रेशियो गरेर निकाल्यो है यो इक्विटी अब आरओई इज इक्वल टु नेट इनकम डिवाइड बाई इक्विटी नेट इनकम यहाँ छ इक्विटी यहाँ छ एउटै लाइनमा छ यो 16.8% आयो 10 मिलियन बस इजी भयो यसको के भयो भन्दाखेरि 14.57 मिलियन आयो सरी पर्सेन्ट आयो सिम्पली यो डिवाइड बाई यो गरे एउटै लाइनमा यो डिवाइड बाई यो यसो तल गरिदिन्छौँ यो ए नम्बरकै आन्सर भयो यसरी टेबल नगर्दा कन्क्लुजन गरिराख्नु पर्दैन यति गरेर छोडे हुन्छ भयो है बी नम्बर हेर त बी नम्बर तिमीले गर्ने हो अहिले गर्दा नि हुन्छ यही नै हो प्रोसेस यो एलएल को पार्ट गर्ने हो इबिआइडीबाटै सुरु गर्दै गएर आरओई निकाल्ने हो observing that higher leverage has a higher ROE त्यो भएको कारणले गर्दाखेरि के छ भन्दाखेरि lower treasurer is thinking of raising the debt ratio from 30 to 60%. यसको ठाउँमा 60% आउला छ कहाँ चेन्ज हुन्छ यहाँ ब्याजमा यहाँ 0.6 इन्टु अब यहाँ पर्सेन्ट ब्याजमा पनि चेन्ज हुन्छ 15%.
ब्याज अघि 10% थियो 15% भएको छ भनी फेरि आरओई निकाल भनेको छ even though that would increase के छ lower leverage rate, interest rate on the debt to 15%. Calculate new ROE for lower leverage. यसको लागि मात्रै गर्ने यता पर्दैन हायर लिभरेजको लागि पर्दैन लोयर लिभरेजको लागि मात्रै गर्ने भयो तिमीले साह्रै भ्यायो मैले मेटर अलिकति बिको पनि सुरु गरेँ भइसक्यो सर बीको लागि खाली दुई ठाउँमा मात्र चेन्ज गर भनेको छ अरू माथिको सेम नै हो फर्मले यसको लागि मात्र इबिआइडी सेमै भएको यिनीहरू मैले मेट्दिएँ यो पार्ट पुरै मेट्दिएँ बीको लागि इन्च मात्रै दिने है यहाँ फर्म लोयर लिभरेजको लागि मात्र छ कुरा डेट रेसियो के गर्ने 30 बाट 60% बनाउने डिआर 30% बाट 60% भयो त्यसले इन्ट्रेस्ट रेट पनि चेन्ज गर्यो के 15% अब कहाँ चेन्ज हुने भयो त एउटा इन्ट्रेस्ट निकाल्ने ठाउँमा गर्ने यही नै है इन्कम स्टेटमेन्ट नै बनाउने हो आरओई नै सोध्यो अब इन्कम स्टेटमेन्ट बनाऊ यसरी नै गर्दै जाउँ यतापट्टिको पार्ट पर्दैन यो मात्रै एउटा इन्ट्रेस्ट इज इक्वल टु 20 मिलियन टोटल एसेट्सको के छ 60% हुने भयो 0.6 इन्टु 15% ले चाहिँ ब्याज 15 इज इक्वल टु यो इन्ट्रेस्ट यो हुन्छ इक्विटी 60% भनेको के छ 12 लाख भएपछि 8 मिलियनमा सरी 12 मिलियनमा चाहिँ 8 मिलियन मात्र हुने भयो टोटल एसेट्स कति छ 20 मिलियन छ 20 मिलियन इन्टु 60% सरी 1 माइनस 60% गर्दाखेरि 8 मिलियन आउँछ अरु सेम नै है ल इन्ट्रेस्ट यसरी निकाल्ने 14 12 12 15 10 150 180 1.8 मिलियन आउँछ जस्तो लाग्यो यो 8 मिलियन आयो अब इन्कम स्टेटमेन्ट बनाएर एउटाको मात्र यसको पर्दैन सुरु गर्ने इबिआइडी बढ्यो यसको ठाउँमा 1.8 मिलियन लिएर राख्नु पर्यो अनि आरओई निकाल्ने बेलामा इक्विटीको ठाउँमा 8 मिलियनले डिभाइड गर्नु पर्यो बीको लागि है यसलाई गर एउटा यहाँ चेन्ज हुने हो
त्यहाँ चेन्ज हुन्छ, यहाँ पनि चेन्ज हुन्छ, यहाँ पनि चेन्ज हुन्छ। इन्ट्रेस्ट आएको छ 1.8 मिलियन, त्यही अनुसार 2.2 मिलियन, त्यसको 60% यहाँ निकालेर लिएर आएर राख्यो। ल गुड। कृष्णले पनि गरिरहेछ है। भइसक्यो सर। ल